पाक्सामा वा पाक्सामा कि तुमसँग हामी पनि त पाक्सामै हो कोहरू भन्नु त कोहरू तपाईँको मेरो सासु चाहिँ पाक्सामाको दिदी यो दाँतमा टार गरे भन्छ नि हो उस मुख्य प्राण शस्त्र डोको चाहिँ कसरी बेच्नुहुन्छ बेच्दाखेरि चार सय रुपियाँ गोटा यो यस्तोलाई खाङ्रे डोको सोत्तर बोक्ने कति एउटा एक दिनमा त तिनवटा बुन्छ नि त होइन सकिन्छ अब यसमा के पो भन्छ यहाँनिर हाल्ने यसको कान कि के पो भन्छ कान हाल्नु पर्यो म त यहाँ सुधा बुन्दी पनि गुरुङ बस्छ भनेर खाइपुग्छु यहाँ खास गरीमा चाहिँ बसाउनु हामी जन्मेकै थियौँ कति वर्ष छ्यालिस अनि तपाईँ चाहिँ कति सालको अठार कति वर्ष यो त्यतिखेरैको घर हो यो पनि पहिला त थिएन जस्तो लाग्यो हिँड्नुपर्को छौँ कति वर्षदेखि बुन्न थाल्नुभएको भए चाहिँ कति वर्षदेखि बुन्न थाल्नुभएको डोको कति वर्षदेखि बुन्नु थाल्नुभएको डोको अँ घरको फर्निचरको साठी वर्ष अनि बुढो पनि हुनुभएछ नि त होइन बुढो पनि हुनुभयो नि त अब त बुढो पनि हुनुभयो नि त साठी वर्ष रोगले गर्दाखेरि रोगले सानैदेखि साह्रै प्लेन गरियो कि काम त्यसले गर्दाखेरि सट्ट रोग पर्छ प्रेस पर्छ नि त काम धेरै गरेर होइन तर पहिला चाहिँ गर्नुहुन्थ्यो कहाँ गर्नुहुन्थ्यो है यहीँ शुक्रबारे हुँदैन है अमरजुङ जोरधारा हुन्थ्यो पनि गर्नुभयो स्कुल यतामाथि पर्या दिन कति सालमा बनाउनु भयो त्यसको पैँतालिस साल भनेपछि तपाईँ बसन्तपुरबाट उता जानुहुन्थ्यो तपाईँ आउनुभएको यहाँ छ्यालिस सालमा तपाईँको निजी आफ्नै जग्गा हो कि किनेर अनि यतै बस्नु रोडले गरेर अनि अहिले फेरि यो नयाँ घर बनाउनु किन्नुभएको फेरि कति यो एरिया यति यति कति रोपानी किन्नुभएको घर बनाएको
दुःख त त्यही अरे यहाँ त 400 रुपियाँ अरे एउटाको एक दिनमा 3 अरे एक दिनमा 3 बुन्नु मात्रै अनि यो अँ यो भाइ अँ त्यो हाल्नु बाइक चाहिँ आज लान्छ यो भनेपछि यसको साइज अनुसार दाम हुन्छ साइज अनुसार यो ठुलो भयो भने दाम कस्तो यो ठुलोको यसको चाहिँ 400 अर्को ठुलोको 700 यसको यो डोको ठाउँ ठाउँको नाम के भन्छ भन्नु त हजुर यसलाई के भन्छ यो पिट यो यो काम्रो काम्रो यो पिन पिट अनि यो लाउँछ नि यहाँ तल है यो खुट्टा होइन र यो खुट्टा हो खुट्टा यो काम्रो यसलाई पटु जिपिए पनि भन्छ कि के भन्छ यो चाहिँ के गर्नलाई बोक्नु भयो पानी बोक्नु मल बोक्नु मल बोक्नु ठुल्ठुलो सुतल बोक्नु पनि बनाउँछ नि कति रुपियाँ पर्छ 400 दुईवटा बुनिन्छ होला होइन त्यो त दिनमा ठुलो त ठुलो सकिँदैन नि एउटा सकिँदैन है तपाईँलाई 15 चाहिने रहेछ 15 सबै खै यसो गर्नु जम्मै आँखिएको छ नि कति वर्ष भयो 18 साढे 3 वर्ष होइन कति वर्ष भयो सुरु गर्नुभएको बनेर ए बन्दै बेच्दै ल जान्छौँ बजे सिलाएको डोको बन्ने मान्छेहरू हराइसक्यो अब लाउँछ बुन्दैन बुन्दैन सबै यस्तो सिप्ला यस्तो कारखानामा रातहरू पाइँदैन पन्जा होइन डोको तम एकचोटि भनिदिनु त गोपाल बहादुर गुरुङ गोपाल बहादुर गुरुङ ल ल सेवा हामी जान्छौँ है ल बस्नु राम्ररी बस्नु है ल